नमस्कार। कार्यक्रम पर्यटन बहसमा हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी पर्यटकसँग सम्बन्धित विविध पक्षका बारेमा कुराकानी गर्नेछौँ। पर्यटन क्षेत्रको बारेमा हामी कुराकानी गर्नेछौँ, यसमा सम्बन्धित विज्ञ व्यक्तित्वलाई निम्त्याएर। यसै क्रममा आजको कार्यक्रममा हामी पर्यटक सुरक्षाका बारेमा कुराकानी गर्नेछौँ। सरकारले भ्रमण वर्ष 2020 सुरुवात गरिसकेको छ। अब यो सँगसँगै पर्यटकको सुरक्षाको चुनौती पनि उत्तिकै रहेको छ। यसको बारेमा के छ त, के कस्तो किसिमको तयारी भइरहेको छ भन्ने बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पर्यटक प्रहरी प्रमुख प्रहरी निरीक्षक अमृत बहादुर बस्नेत। नमस्कार। नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रम पर्यटन बहसमा। धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम ठिक छ। व्यस्तता एकदम बढेको होला अहिले? व्यस्तता पनि बढेको छ भन्नु पर्यो, अलिक उत्साहित पनि भएको छौँ किनभने हामीले भ्रमण वर्षको चाहिँ अब उद्घाटनको सत्रमा छौँ हामी। त्यसपछि अब भ्रमण वर्ष 2020मा चाहिँ त्यही अनुसारको तयारी लगायतका कुराहरू छन्। त्यही भएर हामी उत्साहित पनि भएको छौँ नयाँ वर्ष सँगसँगै। के छ तयारी, कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ? हामी नेपाल सरकारले जब यो भिजिट नेपाल इयर 2020 अब आउने 2020लाई चाहिँ भ्रमण वर्ष मनाउने भनेर घोषणा गरिसकेपछि पक्कै पनि नम्बर अफ पर्यटकको सङ्ख्या बढ्ने, त्यसमाथि पनि हामी 20 लाखको सङ्ख्यामा चाहिँ पर्यटकहरू नेपाल आउने भन्ने कुरा भएपछि पर्यटन सुरक्षाको चुनौती पनि त्यही अनुसार बढ्ने भयो। त्यही कुरालाई फोकस गरेर पर्यटक प्रहरीले पनि यसका सुरक्षा चुनौतीहरूलाई कसरी मिटिगेट गर्न सकिन्छ, अब त्यसको लागि चाहिँ हामीले बेसिकली हाम्रो कनेक्सन अर्थात् हामी नर्मली पर्यटन सुरक्षामा चाहिँ सूचना प्रवाह गर्ने अथवा फेसिलिटेट गर्ने भएको भएर हामीले भर्खरै एउटा टुरिस्ट पुलिस मोबाइल एप पनि डेभलप गरेका छौँ, जसको थ्रुबाट चाहिँ नेपाल आउने पर्यटकले आफ्नो मोबाइलमा टुरिस्ट पुलिस एप्लिकेसन डाउनलोड गरेर सूचनाहरू लिन सक्नुहुन्छ। उहाँलाई अप्ठ्यारो पऱ्यो भने पर्यटक प्रहरी अथवा त्यहाँको स्थानीय प्रहरीसँग कनेक्सन गर्न सक्नुहुन्छ। मैले यहाँलाई राख्न खोजेको चाहिँ हामी पनि गर्न सकिने तयारीहरू चाहिँ त्यो अनुसार तयारी गरेर हामीलाई आफ्नो अप टु डेट राख्ने प्रयत्न गरिरहेका छौँ। आफ्नो किसिमले एउटा चाहिँ तयारी गरिरहनु भएको छ। लामो समयदेखि यहाँ चाहिँ यो पर्यटक प्रहरीको एउटा चाहिँ नेतृत्व भूमिकामा रहनुभयो। पर्यटकहरूको ट्रेन चाहिँ कस्तो पाउनु भएको छ यहाँले? हुन त अब एउटा कम्प्लेन नआइकन हजुरहरू त्यसमा इन्भल्भ हुनुहुन्न होला सायद, तर पनि कस्तो पाउनु भएको छ, यहाँको अनुभव चाहिँ कस्तो रहेछ? हामी जब मैले आफूले पर्यटक प्रहरीको इन्चार्जको रूपमा भनौँ न, एज ए टुरिस्ट पुलिस अफिसरको रूपमा चाहिँ मैले विगत 13-14 महिना 13 महिना जति क्रस भयो। 13 महिनादेखि र त्यो बिचमा चाहिँ हामी कहाँ आउने जुन पर्यटकका गुनासो अर्थात् समस्याहरूलाई चाहिँ डाटागत रूपमा अध्ययन गर्ने बेला अघिल्लो वर्षहरू पनि हामीले हेऱ्यौँ। नर्मली नेपालमा आउने पर्यटकहरूको चाहिँ इन जनरल गुनासो चाहिँ अब हामी कहाँ आउने कम्प्लेनहरू चाहिँ नर्मली उहाँहरूको डकुमेन्टहरू हराएको अर्थात् लस भएको छ भने सँगसँगै हामीले गरेको एउटा अब्जर्भेसन चाहिँ पछिल्लो समयमा चाहिँ हामी कहाँ अलिकति क्वालिटी बेस्ड टुरिस्ट भन्दा पनि अलिक क्वान्टिटीमा चाहिँ हामी जोड गरिदिएको हो कि अर्थात् करिब आफू पेनिलेस भइसकेपछि चाहिँ नेपाल प्रवेश गर्न सक्ने अवस्था आएको हो कि भन्ने कुरा चाहिँ हामीले पनि आइडेन्टिफाई गरेका छौँ। किनभने अहिले पछिल्लो समयमा हामीले भनौँ न पैसै सकिएर चाहिँ आपतमा परेका पर्यटकहरूलाई हामीले रेस्क्यु गरेर सम्बन्धित दूतावासहरूसँग समेत सहकार्य गरेर उहाँहरूलाई व्यवस्थापन गरेको, कहिलेकाहीँ विभिन्न एजेन्सीहरूसँग पनि सहकार्य गरेर उहाँहरूलाई चाहिँ सम्बन्धित आफ्नो देश फर्काइएको यस्ता उदाहरणहरू पनि छन्। त्यस्तै सँगसँगै कहिलेकाहीँ उहाँहरू चाहिँ अब भनौँ न पैसा सकियो अथवा आपतमा पऱ्यो अनि मानिसको अवस्था बिग्रिएको अवस्थाहरू पनि छ। यसले पनि के देखाउँछ भन्दाखेरि हाम्रो जुन नेपालमा आउने पर्यटक भित्रिने क्रमहरू छ त्यसलाई चाहिँ हामीले अलिकति क्वान्टिटी भन्दा पनि क्वालिटीलाई पनि कसरी मेन्टेन गर्ने भन्ने विषयमा चाहिँ हामी सचेत हुनुपर्छ। त्यही अनुसार हामीले हाम्रो सम्बन्धित सरकारी पक्षहरू हुनुहुन्छ, पर्यटन विभाग छ, पर्यटन मन्त्रालय छ जसले पर्यटन सम्बन्धी नीति निर्माण गर्छ, सँगसँगै इमिग्रेसन पोलिसीहरू छन्, हाम्रो भिसा पोलिसीहरू, यसमा पनि पर्यटन विभागका विभिन्न सेक्टरहरूसँग पनि हामीले, किनभने नेपालमा हामीले पर्यटन गतिविधिलाई हामीले जति बढावा दिन्छौँ सँगसँगै हामीले नेपालको इन्टिग्रिटी नेपालको सेक्युरिटीलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। किनभने टुरिज्म इन्डस्ट्रीलाई हामीले राम्रोसँग अध्ययन गर्ने हो भने के देखिन्छ भने यसका पोजिटिभ नेगेटिभ पार्ट दुईटै कुराहरू हुन्छ। त्यसले गर्दा यसको जिडिपीमा धेरै ठुलो भनौँ न यसको ओभर 20% धेरै योगदान पनि अलि अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दाखेरि अहिले अब यो हाम्रो नेपालको आर्थिक विकासको मेजर कम्पोनेन्ट एउटा यसको जुन टुल चाहिँ पर्यटन हो, यसमा निसन्देह छ। तर सँगसँगै हामीले एउटा होलिस्टिक भनौँ एउटा कम्प्रिहेन्सिभ सेक्युरिटी प्लान चाहिँ चाहिन्छ। किनभने सेक्युरिटी भनेको हाम्रो यो सेक्युरिटीसँग चाहिँ सबै कुरा जोडिएको हुन्छ। अहिले नेपाल प्रहरी अर्थात् हामी सुरक्षाकर्मीले दिने एउटा फ्ल्याट सेक्युरिटी भन्दा पनि यो टुरिज्म सेक्युरिटी भनेको चाहिँ अब हाम्रो
कल्चरको सुरक्षाको कुरा आयो, हाम्रो संस्कृतिको सुरक्षाको कुरा आयो, हाम्रो परम्पराको सुरक्षाको कुरा आयो, धर्मको कुराहरू हुनसक्छ, हाम्रो भनौँ न पुरातात्विक हाम्रो परपुरा कालदेखिको धार्मिक कुराहरू छन्। सँगसँगै हाम्रा जुन गन्तव्य स्थानहरू छन्, हाम्रा माउन्टेनहरू छन्, यिनीहरूको सेक्युरिटीको कुराहरू पनि आयो। यो सबै कुरालाई जोडेर हामीले एउटा बृहत सुरक्षा प्लान चाहिँ जरुरत छ। त्यो भयो भने हामी के गर्न सक्छौँ भने पर्यटनको मार्फत हामी इकोनोमिक प्रोस्पेरिटी, पर्यटन गतिविधि बढाउन सक्छौँ। सँगसँगै हाम्रो इन्टिग्रिटी अर्थात् हाम्रो नेसनल इन्टिग्रिटी अर्थात् हाम्रो सम्पदा, परम्परा, रीतिरिवाजको लागि पनि सुरक्षित राख्न सक्छौँ जस्तो लाग्छ मलाई। हामी यो क्याटेगोरी यो पर्यटकहरूको क्याटेगोराइज कसरी चाहिँ कुन रूपले आउँदो रहेछन् अथवा कस्तो रहेछ त्यो अलिपछि जाउँला। अहिले चाहिँ भनौँ न पर्यटकहरू नेपाल आइसकेपछि अहिले गभर्मेन्टले पनि 20 लाख पर्यटक भित्र्याउने चाहिँ एउटा लक्ष्य लिएर चाहिँ यो सञ्चालन गरेको छ। पर्यटकहरूलाई सुरक्षा प्रदान गर्नको लागि र सकेसम्म चाँडो उनीहरूलाई चाहिँ उनीहरूको जुन किसिमको प्रब्लम्स छ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ कस्तो किसिमको चाहिँ हामीले संयन्त्र बनाएको छौँ। नेपाल अधिराज्यभरि हाम्रो चाहिँ यो टुरिस्ट पुलिस कता कता चाहिँ यो सञ्जाल फैलिया छ र यसको चाहिँ मेन काम चाहिँ के रहेछ अलिकति बताइदिनुहोस् न। यहाँले एकदम राम्रो प्रश्न ल्याउनु भयो। यसमा मलाई जहाँसम्म लाग्छ जुन बेला नेपाल सरकारले तत्कालीन नेपाल सरकारले नेपालमा पर्यटक प्रहरीको स्थापना पनि त्यही कुरालाई फोकस गरेर जुन कुराहरू उठाउनु भयो त्यही कुरालाई फोकस गरेर स्थापना भएको जस्तो देखिन्छ। किनभने ओभरअल जनरल सेक्युरिटी म्यानेजमेन्टको जिम्मा चाहिँ अब राज्यको हुन्छ, त्यसमा नेपाल प्रहरीले फ्रन्ट लाइन हिसाबले सेक्युरिटी म्यानेजमेन्ट गरिरहेको छ। त्यस सँगसँगै पर्यटक प्रहरी किन चाहियो भन्दाखेरि नेपालमा आउने पर्यटकहरूको समयको कुरा छ, उहाँहरूलाई चाहिँ तत्काल रेस्पोन्स गर्नुपर्ने अथवा उहाँका समस्याहरूलाई तत्काल मेडिएटरको रूपमा भूमिका निर्वाह गरेर समाधान गर्नको लागि चाहिँ पर्यटक प्रहरी स्थापना भएको र यो चाहिँ 2035 सालमा स्थापना भयो। त्यतिखेर सानो सङ्ख्यामा थियो भने यसको विकास क्रम सँगसँगै अहिले चाहिँ हामी नेपालमा काठमाडौँ उपत्यकाको हामी अधिकांश पर्यटकीय स्थलहरू भनौँ न उपत्यकाको हामी 10 स्थानमा हाम्रो उपस्थिति रहेको छ भने यो बाहिर चाहिँ हामी 17वटा स्थानमा छौँ। ओभरअल चाहिँ हामी 27वटा स्थानमा छौँ। र यो यति मात्रै पनि अपुग छ किनभने राज्यले अहिले 100वटा स्थानमा हामी गन्तव्य स्थान गरेका छौँ। तैपनि हामीले पर्यटकका समस्याहरूलाई चाहिँ 24 आवर एकदम स्मुथली सपोर्ट गरिरहेको छौँ। कसरी भन्दाखेरि हामी नेपाल प्रहरीको एउटा कम्पोनेन्ट हो र हामीले जहिले पनि नेपाल प्रहरीको अधिकांश नेपालभरै उपस्थिति छ र त्यहाँको नेपाल प्रहरीसँग हाम्रो इस्टाब्लिस च्यानल छ, कम्युनिकेसन छ। हामी एउटै चेन अफ कमान्डमा एउटै सङ्गठन भएको भएर हामी जतिखेर पनि हाम्रो कम्युनिकेसन गर्छौँ र उहाँहरूको थ्रुबाट हामीले सहयोग लिइरहेछौँ। मैले यहाँ भन्न खोजेको चाहिँ हामी पर्यटक प्रहरी जुन जुन ठाउँमा स्थापना भएको छ त्यो बाहेकको ठाउँमा पनि अहिले नेपाल प्रहरीको विभागीय नीति पनि छ, त्यो पर्यटन सुरक्षालाई चाहिँ विशेष महत्त्व दिने र सँगसँगै अहिले जुन हिसाबले हामी कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ त्यसले गर्दा हाम्रो नेपालमा आउने पर्यटकहरूको सुरक्षा व्यवस्था, उहाँहरूलाई परेका समस्याहरूलाई तत्काल रेस्क्यु गर्न चाहिँ अहिलेसम्म चाहिँ हामीलाई त्यस्तो ठुलो समस्याहरू चाहिँ आइपरेको छैन। जस्तो अहिले कहिलेकाहीँ अब हाम्रो जियोग्राफिकल कन्डिसन जस्तो हिमालमा गएको पर्यटक अर्थात् माउन्टेनियस एक्टिभिटिज गर्नको लागि पदयात्रामा निक्लेको पर्यटकलाई चाहिँ अब उद्धार गर्नु पऱ्यो भने कहिलेकाहीँ अब भनौँ त्यहाँको वातावरण, त्यहाँको हावापानी अर्थात् हुरी बतासहरू यी कारणले गर्दा टाइममा रेस्क्यु हुन नसकेको अवस्था छ। अन्य अवस्थामा चाहिँ अहिले जुन हिसाबले हामीले सहकार्य गरिरहेका छौँ किनभने यसमा एउटा मात्रै नेपाल प्रहरी अथवा पर्यटक प्रहरीले मात्रै चाहिँ सक्दैन यसमा, किनभने रेस्क्यु गर्ने बित्तिकै त्यहाँ एजेन्सीको कुराहरू छ, त्यहाँ चाहिँ उसको आफ्नो इन्सुरेन्सको कुराहरू छ, त्यसपछि यहाँको कन्सुलर सेक्सन भिसा भनौँ न एम्बेसीजहरू छ, उहाँहरूसँग हामी एकदमै कोअर्डिनेटिङ हिसाबले काम गरेर चाहिँ उहाँहरूका समस्याहरूलाई चाहिँ समाधान गरिरहेका छौँ। र मैले यहाँहरूलाई जानकारी दिएँ अहिले चाहिँ हामी काठमाडौँ लगायत मेजर पर्यटकीय स्थलहरू विशेष गरी पोखरा, मनाङ, मुस्ताङ, सोलु लगायतका ठाउँहरू टोटल हामी 27 ठाउँमा चाहिँ छौँ हाम्रो उपस्थिति। मेजर सुरक्षा यो थ्रेट भन्छ नि त्यो चाहिँ कुन खालको चाहिँ सुरक्षा? एउटा चाहिँ अब डकुमेन्टेसनको कुरा गर्नुभयो कि हजुरले होइन, जुन अब यो कतिपयको आफ्नो डकुमेन्टहरू हराएका कुराहरू भए। अरू कुरो चाहिँ जस्तो ह्युमन इन्भल्भ सुरक्षाका थ्रेटहरू होइन, कसैलाई चाहिँ यो माग्नेदेखि लिएर ठग्नेदेखि लिएर विभिन्न किसिमका चाहिँ त्यो भयो। अर्को चाहिँ नेचुरल टाइपको चाहिँ सुरक्षाको थ्रेट पनि भयो। कुन चाहिँ बढी रहेछ र त्यसलाई चाहिँ म्यानेज गर्नको लागि के छ? यहाँले एकदम क्याटेगोरिकली राम्रो कुरा उठाउनु भयो। नर्मली हामीले पनि के स्टडी गरेको छौँ भने नेपालमा आउने पर्यटकहरूको गुनासो अर्थात् समस्याहरूमा यहाँ हामी कहाँ ठुलो भनौँ त्यस्तो खालको सेक्युरिटी थ्रेट छैन। तपाईँले हामीले एउटा गर्व गर्ने कुरा के छ भने हामी सुरक्षाको स्थितिमा चाहिँ मजबुतै छौँ। अन्य देशको तुलनामा हामीसँग भनौँ न चोरी लुटपाट लगायतका ठुल्ठुला घटनाहरू चाहिँ अलिक कमै छन् र विदेशी पर्यटकको हकमा पनि अहिले मैले तपाईँलाई गत वर्षकै हामीसँग डाटा हामी 1 वर्षको कम्पाइल गर्दाखेरि हेर्दा नि 700वटा उजुरीमा आउट अफ 700 मोर देन अराउन्ड 500 चाहिँ तपाईँको उसको आफ्नो डकुमेन्ट भनौँ न
पासपोर्ट हराएको, मोबाइल हराएको, सामान हराएको छ, ऊ आफैले चाहिँ अनएटेन्ड भएर। अनि अर्को कुरा के छ भने किन यसरी 700 सङ्ख्यामा पनि कसरी हरायो त आफ्नो सामान, पासपोर्टै कसरी हरायो भन्दाखेरि तपाईँको हाम्रो जियोग्राफिकल कन्डिसन चाहिँ कस्तो छ भने तपाईँ हाई अल्टिट्युडमा गइसकेपछि मान्छे चाहिँ अलिक सेन्सलेस हुने, आफ्नो सामानहरू चाहिँ बिर्सिदिने, अब क्यारी गर्न नसक्ने अवस्था भएर पनि त्यसरी सामानहरू हराएको अवस्था छ। त्यसले गर्दाखेरि क्याटेगोरिकली हेर्ने भने धेरै पर्सन चाहिँ के छ भने उहाँहरू ट्राभल गर्दाखेरि अलिकति नेग्लिजेन्स गरेर आफ्नो डकुमेन्टहरू हराएको चाहिँ देखिन्छ, त्यो पोर्सन धेरै छ भने। अर्को अब उहाँहरू विरुद्ध क्राइमै हुँदैन भने क्राइमलेस सोसाइटी त हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, हुन्छ क्राइम त सानो त एकदम नोमिनल। तपाईँले आउट अफ 700 मैले यहाँ आउनुभन्दा अगाडि पनि डाटा हेर्दै थिएँ, त्यसमा चाहिँ त्यो मान्छेलाई हेरेस गरेको अथवा उसलाई चाहिँ ठगेको चाहिँ एकदम नोमिनल 2-4वटा केसहरू रहेछ। भनेपछि यसले के देखाउँछ भने ओभरअल चाहिँ हाम्रो जुन बाटो हुन्छ त्यो चाहिँ पर्यटक मैत्री नै छ। हामी पर्यटकलाई चाहिँ विशेष सम्मानका साथ हेर्छौँ, हाम्रो एउटा नेपाली कल्चर पनि हो, हामी अतिथि देवो भव हुन्छौँ। विशेष गरी त्यही कुरा नेपालीले गरेर अथवा विदेशीले गर्यो भने हामी विदेशीलाई अलिक सम्मानै गर्छौँ, हामी जनरल नेपालीहरू पनि। किनभने इभन हाम्रो दण्डकाल लगायतका कुरामा पनि पर्यटकलाई त्यस्तो ठुलो मेजर थ्रेट भएको अथवा पर्यटकलाई नै एब्डक्सन गरेको अथवा लगेर कहीँ इन्टिमेट गरेको भन्ने कुरा चाहिँ देखिएन। त्यसले गर्दा के कुरा देखिन्छ भने इन जनरल चाहिँ हामी पर्यटन मैत्री छौँ र सबै यसमा सबै हाम्रो कम्युनिटी, हाम्रो सम्पूर्ण यसका बिजनेस पार्टनरहरूले पनि त्यही हिसाबले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र हामीलाई त्यत्रो ठुलो सुरक्षा समिति चाहिँ छैन। तर एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिले जुन हामीसँग जुन व्यवस्थापन छ, ग्लोबल ट्रेनहरूलाई हामीले हेर्नु पऱ्यो, टुरिज्म ट्रेनहरू, ट्राभलर्स ट्रेनहरू। मैले अलिकति अहिले तपाईँ हामीले एउटा सामान्य हिसाबले पनि के अध्ययन गर्न सक्छौँ भने यहाँबाट हामी तपाईँ ट्राभल प्लान गरेर सपोज अब हामी लुम्बिनी गयो भने पनि दिनमा तपाईँको फ्यामिलीले मलाई जहाँसम्म लाग्छ 1-2चोटि 4चोटि कन्ट्याक्ट गर्नुपर्छ। तपाईँ मैले हामी थ्रु आउट द राउन्ड द क्लक हामी आफ्नो फ्यामिलीसँग कन्ट्याक्ट हुन्छ र नेपालको पर्यटकहरू पनि उहाँहरूको फ्यामिली छ र फ्यामिलीसँग अधिकांश समय कन्ट्याक्टमा हुन्छ। तर नेपालमा प्रवेश गरिसकेपछि हाम्रो जियोग्राफिकल कन्डिसन, हाम्रो जुन टेरेन, यसले गर्दा उहाँहरू आउट अफ कन्ट्याक्ट भइदियो अथवा 2 दिन 3 दिन आउट अफ कन्ट्याक्ट भयो भने पनि हामीसँग एक्ज्याक्ट डाटा चाहिँ छैन। त्यो चाहिँ हामीलाई मेजर च्यालेन्ज छ र कहिलेकाहीँ हामीलाई भनौँ न 1 दिन 2 दिन चाहिँ अन्नपूर्ण पदयात्रामा निक्लेको पर्यटक चाहिँ 2 दिन आउट अफ कन्ट्याक्ट हुने बित्तिकै उहाँको फ्यामिलीले चाहिँ एमबिसीलाई कहिलेकाहीँ हामी डाइरेक्ट पर्यटकहरूलाई कहिले नेपाल पर्यटकलाई चाहिँ मेरो मान्छे खोज्दै भन्ने हिसाबले गर्छ। त्यही भएर हामीले खोज्दाखेरि चाहिँ हामीसँग के डाटा छ भन्दा उहाँ कहिले आउनुभयो, कहिलेसम्मको भिसा छ, त्यो हामीसँग रेकर्ड छ। र सँगसँगै कुनै पदयात्रामा जाँदाखेरि के भन्छ पर्मिट लिनु भएको छ भने त्यो पर्मिटको इस्युजहरू छ। तर त्यो बाहेक पनि हामी एउटा गभर्मेन्टको हाम्रो दायित्व के हो भने अहिलेको अवस्थामा नेपाल भित्रिसकेका चाहे नेपाली नागरिकको चाहे विदेशीको अवस्थाको बारेमा जानकारी दिनुपर्ने ट्र्याकिङ सिस्टम चाहिँ नभएको, त्यो हामीसँग ट्र्याकिङ भन्दा रेकर्डिङ सिस्टम उसलाई उहाँहरूको एक्टिभिटिज ट्र्याकिङ गर्नु भन्दा पनि उहाँहरूको हामीलाई एक्टिभिटिजहरू चाहिँ रेकर्डिङ चाहिँ गर्नुपर्छ। त्यो चाहिँ हाम्रो दायित्व हो, किनभने त्यो उहाँहरूले खोजेको बेला हामीले दिनुपर्छ। र यसको लागि चाहिँ मैले एज ए पर्यटक प्रहरी भइसकेपछि इभन इमिग्रेसनमा यसलाई कसरी चाहिँ हामीले यसलाई मेन्टेन गर्न सकिन्छ भन्ने हिसाबले स्टडी गरेर अहिले हामीले इमिग्रेसनले जुन हाम्रो इमिग्रेसन डिपार्टमेन्ट हुन्छ महानिर्देशकजी हुन्छ, उहाँले मलाई जानकारी दिएअनुसार चाहिँ उहाँले छिट्टै एउटा नयाँ सफ्टवेयर पनि डेभलप गरिदिन्छ जसको थ्रुबाट चाहिँ हामी पर्यटक एक्टिभिटिजहरूलाई चाहिँ हामी रेकर्ड गर्न सक्छौँ र उहाँहरू कुन कुन ठाउँमा जानुभयो त्यो भयो भने अहिले राम्रो हुन्छ। इन द मिन टाइम हामीले त्यसलाई अलिकति न्यारो डाउन गर्न के गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो हिसाबमा हामीले स्टडी गऱ्यौँ र यसमा चाहिँ मैले एउटा एमआइएस सिस्टम डेभलप गरेको छु। हामीले म्यानेजर इन्फर्मेसन सिस्टम भन्दा चाहिँ यो चाहिँ एप्लिकेसन हो, जुन एप्लिकेसन चाहिँ हामी हाम्रो जहाँ जहाँ पर्यटक परेको इन्ट्री पोइन्ट छ त्यहाँ चाहिँ हामीले पर्यटकहरूलाई इन्ट्री गर्छौँ र त्यो इन्ट्री चाहिँ यहीँ बसेर हेर्न सक्छौँ भनेर मतलब इन्टिग्रेटेड डाटा सिस्टम हो त्यो सिस्टमबाट पनि अहिले हामीले थोरै चाहिँ हामीले पत्ता लगाएछौँ र सँगसँगै हामीले उसलाई अध्ययन गरेछौँ। र अर्को कहिलेकाहीँ धेरै समस्या आयो, आउट अफ कन्ट्याक्ट भयो भने पनि हामीले आफ्नो काम चाहिँ गरेर उहाँलाई सूचना चाहिँ दिइरहेको छौँ। इभन हामीसँग डाटा नभए पनि अलिकति टाइम लाग्ला 2 घन्टा 4 घन्टा तर हामीले दिइरहेको छौँ। हामीसँग जस्तो एयरपोर्टमा उठेपछि कुन क्याब प्रयोग गर्नुभयो, कुन होटलमा जानुभयो, त्यसपछि होटलबाट कहाँ जानुभयो भने यस्तो अलिकति टाइम लाग्छ। तर यसलाई हामीले भनौँ न अहिलेको जुन ट्रेन्डलाई चाहिँ उ गर्ने भने हामीले यिनीहरूको रेकर्डिङ सिस्टमलाई चाहिँ डेभलप गर्नुपर्ने छ, जुन कुरामा चाहिँ अहिले मलाई जसमा लाग्छ नेपाल गभर्मेन्टले पनि त्यो अनुसार इभन पर्यटन मन्त्रालयले पनि अहिले नेपाल पोर्टल बनाउनको लागि चाहिँ उहाँहरूले वर्कआउट गरिराख्नुहुन्छ। मलाई जहाँसम्म चाहिँ चाँडै यो 1-2 दिनमै त्यो पनि हाम्रो लन्च हुन्छ होला। त्यो भयो भने पनि हामी के गर्न सक्छौँ भने पर्यटक गतिविधिहरूलाई रेकर्ड गर्न सक्छौँ। त्यो भयो भने हामीलाई ठुलो एउटा उपलब्धि हुन्छ जसको थ्रु चाहिँ हामी भनौँ विश्वभरका पर्यटकहरूलाई नेपाल सुरक्षित त छँदैछ, किनभने ठुल्ठुलो त्यस्ता घटना घटेको छैन। सँगसँगै हाम्रो दायित्वबाट पनि हामी चाहिँ निर्वाह गर्न सक्छौँ। भनेपछि यो
ह्युमन जुन एक्टिभिटिज हुन्छ जुन सेक्युरिटी थ्रेटमा त्यो त लगभग प्राय छैन नै भन्दा पनि भयो कम्पेरिटिभली। अब हामीले यसले चाहिँ अगेन्स्ट द टुरिस्ट चाहिँ नोमिनल छ, किनभने हामी रेस्पोन्सिबल छौँ, हाम्रो गभर्मेन्ट पनि त्यही खालको छ, प्लस हामी एकदमै राम्रो चाहिँ हाम्रो जुन पर्यटन व्यवसायी हुन्छ उहाँहरूले पनि राम्रो, तैपनि कहिलेकाहीँ एकाध दुई त घटनाहरू त घटिहाल्छ। हजुरले यो जुन भन्नु जुन एउटा सफ्टवेयर डेभलप गर्ने भन्ने कुरा भयो, त्यसले चाहिँ त्यो रेकर्डिङ सिस्टमले चाहिँ जुन नेचुरल डिजास्टरको कारणले अथवा त्यो किसिम नेचुरल जुन सेक्युरिटी थ्रेट छ त्यसलाई चाहिँ अलिकति सम्बोधन गर्नको लागि चाहिँ अलि थप बल पुर्याउने हो कि? सबभन्दा ठुलो कुरा भनेको इम्पोर्टेन्ट भनेको डाटा हो नि त। अब अहिले हामीलाई कुनै एउटा ठाउँमा सपोज माथि मनासलु एरियामा क्लाइमेटिज भयो होइन, यति बेला हामीसँग के हुनु पऱ्यो, मनासलु एरियामा टोटल पर्यटकहरू कति छन् त भन्ने कुरा डाटा भयो भने त त्यही अनुसारको हामी तयारी गर्न सक्छौँ नि त। त्यही हिसाबले त्यो डाटाले चाहिँ पक्कै पनि त्यो कुराहरूमा पनि हामीलाई सपोर्ट गर्छ होइन। अब सँगसँगै अर्को एउटा मैले यो मेरो आफ्नो पर्यटक प्रहरीको जुन अनुभवमा छ, अर्को एउटा हामीसँग मैले चाहिँ आफ्नो हिसाबले फिडब्याक अथवा इनपुट चाहिँ दिइरहेको छु हाम्रो पर्यटन विभागमा। हामी चाहिँ डाइरेक्ट पर्यटन विभाग भनौँ जसले चाहिँ पर्यटन सम्बन्धी नीति नियमहरू बनाउँछ, उहाँको अन्तर्गत रहने भएकोले उहाँलाई हामीले दिइरहेको छौँ। जस्तो अहिले सपोज लुक्लाबाट तपाईँको सगरमाथा बेस क्याम्प चाहिँ हामी जम्मा 2 सिजन मात्रै ट्रेकिङहरू हुन्छ। अब अरू सिजनमा अलिक कमै हुन्छ किनभने त्यो क्लाइमेटिक कन्डिसन त्यो छ। र मेनली चाहिँ जुन हाम्रो एक्सपिडिसन सिजन हो सगरमाथाको, त्यो बेलामा पर्यटकहरू चाहिँ बिरामी पर्ने, उहाँलाई समस्या भएको बेलामा तत्काल रेस्क्यु गर्ने चाहिँ हुन त अब एजेन्सीको दायित्व हो, अर्थात् उहाँले आफूले इन्सुरेन्स गर्नुपर्छ भन्ने कुरा छ। तर सँगसँगै अरू बेला जुन पदयात्रामा जाने पर्यटकहरू पनि कहिलेकाहीँ हाई अल्टिट्युडको प्रब्लम हुने कुराहरू छ, त्यसको बेलामा चाहिँ उहाँहरूलाई चाहिने मेडिकल सपोर्ट चाहिँ हामीले गभर्मेन्टको तर्फबाट त्यहाँ राख्न सकियो। जस्तो अहिले करिब मलाई जस्तो लघुचे डिम्बोचे भनेको तपाईँको अन द वे टु सगरमाथा बेस क्याम्प हो, त्यसमा चाहिँ मलाई 48-49 किलोमिटर्स भनौँ 48-100 देखि 5000 किलोमिटरको हाराहारीमा होला, त्यसमा चाहिँ भएको त्यहाँ अल्टिट्युड प्रब्लम हुनसक्छ। त्यहाँ चाहिँ कहिलेकाहीँ अक्सिजन सिलिन्डरहरूको अभाव छ होइन। त्यो कुराहरू चाहिँ राज्यको तर्फबाट पैसा लिएर होइन, एउटा नोमिनल राख्यो। कहिलेकाहीँ व्यवसायले चाहिँ कहिलेकाहीँ अलिक बढी ओभर पैसा लिइदिएको यस्तो कुराहरू पनि आयो हामी कहाँ, र पछि हामीले त्यसलाई सर्ट आउट पनि गरेका छौँ। मैले त्यो कुराहरू चाहिँ अलिकति हामीले व्यवस्थापन गर्दै जानुपर्छ, किनभने हाम्रो सस्टेनेबल टुरिज्म डेभलपमेन्ट गर्ने त्यो पनि मैले अघि नै भने कम्प्रिहेन्सिभ टुरिज्म प्लानमा चाहिँ त्यो कुराहरू पनि आउनु पऱ्यो, जसको थ्रुबाट चाहिँ हामी प्राइमरी सपोर्ट चाहिँ गर्न सक्यौँ। त्यसपछि हामीसँग रेस्क्युको कुराहरू छन्, रेस्क्युलाई हामीले स्मुथ बनाउनु पऱ्यो। पछिल्लो समयमा यहाँले हामी कहाँ नेपालमा फेक रेस्क्युको कुराहरू पनि आयो, त्यसलाई अहिले पछिल्लो 2074-75 सालमा एउटा कार्यविधि आयो। कार्यविधि आएपछि यसलाई हामीले डाटा सिस्टममा लग्यौँ, त्यसमा हामीले पर्यटकहरूले एउटा मेजर रोल हामीले प्ले गरेका छौँ, किनभने भएका जति पनि रेस्क्युका डाटाहरू हामी कलेक्सन गर्छौँ उहाँहरूले हामीलाई टिपाइदिनुहुन्छ, र सँगसँगै हामी रेस्क्यु भएका मान्छेहरूलाई पनि हामीले गएर सोध्यौँ कस्तो अवस्थामा रेस्क्यु भयो, त्यसको बिलिङहरूको बारेमा पनि पर्यटन विभागले चाहिँ रेस्क्यु भएको मान्छेहरूलाई कहाँ ट्रिटमेन्ट गर्यो, कति पैसा लियो, त्यसको बिलिङहरू पनि पर्यटन विभागले पनि मगाएर अनुगमन पनि गरिरहेको छ। यसैले अब हामी डेभलपमेन्ट फेजमा छौँ, यसलाई मेन्टेन गर्ने फेजमा छौँ, तर अझ यसलाई सस्टेनेबल बनाउनको लागि अथवा अझ प्रभावकारी बनाउनलाई चाहिँ यी कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यहाँले एकदमै मैले त्यो विषयमा आउन खोज्दै नै थिएँ। जस्तो पर्यटकहरूले डाइरेक्ट उनीहरूले कम्प्लेन गरे त एउटा ठाउँमा रह्यो, उनीहरूको चाहिँ भनौँ गुनासाहरू अथवा चाहिँ भिक्टिमाइज भएका कुराहरूदेखि लिएर अरू कुराहरू, जस्तो यहाँहरूले चाहिँ भनौँ न कुन एजेन्सीले कसरी काम गरिरहेछ अथवा उनीहरूले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली पर्यटकहरूलाई कुन किसिमको सर्भिस दिइरहेछ। अल्टिमेटली एउटा पर्यटकले राम्रो चाहिँ सन्देश लिएर पनि जान सक्छ, नराम्रो सन्देश पनि लिएर जान सक्छ। राम्रो सन्देश लिएर जाने भयो भनेदेखि त्यसले चाहिँ अल्टिमेटली हाम्रो पर्यटक आगमनमा थप सहयोग पुग्ने भयो। यदि नराम्रो सन्देश लिएर गयो भने त त्यो ठाउँमा चाहिँ एजेन्सीले ठग्छ अथवा यसले चाहिँ यस्तो नराम्रो काम गर्छ अथवा यहाँ यस्तो काम हुन्छ भन्ने किसिमले चाहिँ एउटा ब्याड इम्प्याक्ट चाहिँ उनीहरूमा परिदियो, त्यो किसिमको इमेज उनीहरूमा चाहिँ पर्यो भनेदेखि त त्यो राम्रो त भएन अल्टिमेटली। त्यसको लागि पनि सूक्ष्म केही अध्ययनहरू अनुसन्धानहरू तपाईँले गर्नुहुन्छ? यसमा चाहिँ मलाई जसमा चाहिँ पर्यटन मन्त्रालयको पर्यटन विभाग भनौँ, यसमा मेन पर्यटन विभागको आफ्नो रेस्पोन्सिबिलिटी छ, र यसमा हामी पनि कहिलेकाहीँ सामेल हुन्छौँ, कहिलेकाहीँ यसलाई मोनिटरिङ गर्छौँ। र यहाँलाई मैले जानकारी गराइदिउँ, जस्तो पिरियडिकली उहाँहरूको जुन एजेन्सीहरू पनि दर्ता गर्नुपर्छ र रिन्यू पनि गर्नुपर्छ। उहाँहरूले जस्तो एजेन्सीहरू दर्ता गर्नुपर्छ, रिन्यू गर्नुपर्छ, त्यस्तो खालको कम्प्लेन आयो भने चाहिँ पर्यटन विभागले अन्य एक्टिभिटिजहरूमा पनि छ। जस्तो कुनै एउटा एजेन्सीको विरुद्ध त्यो हो, हामीसँग ट्रेकिङ एजेन्सी नेपाल खान भनिन्छ, उहाँ मेजर कम्पोनेन्ट हो। उहाँहरूले इभन पदयात्रामा जाने पर्यटकहरूको लागि ट्रेकिङ पर्मिट पनि इस्यु गर्नुहुन्छ, त्यसबाट सर्टेन पैसा पनि लिनुहुन्छ। त्यसले गर्दा त्यो राज्यले त्यसलाई उहाँहरूलाई रेस्पोन्सिबल बनाएको छ। र यसमा चाहिँ मलाई
ट्रेकिङ एजेन्सी अफ नेपाल टाइम पनि रेस्पोन्सिबल छ, सँगसँगै पर्यटन विभागले बेला बेला अनुगमन गर्छ। त्यसमा पार्ट अफ अनुगमनमा चाहिँ कहिलेकाहीँ हामीलाई पनि सँग लिएर जानुहुन्छ र हामी त्यसको पार्ट पनि भएको भएर मैले यहाँलाई जानकारी गरेँ। यसमा चाहिँ पर्यटन विभागले रेगुलर रूपमा मोनिटरिङ गरेर आउँछ। त्यस्तो खालको डिस्क्रिपेन्सिजहरू आयो, त्यस्तो खालको कम्प्लेनहरू आयो भने चाहिँ त्यसपछि त्यो अनुसारको भनौँ एक्सनहरू पनि लिएको अवस्था चाहिँ छ जस्तो लाग्छ मलाई। अब अलिकति यो पर्यटन प्रहरीकै अलिकति स्ट्रेन्थको बारेमा कुराकानी गरौँ। के छ अहिलेको स्ट्रेन्थले भनौँ न यो 20 लाख पर्यटक भित्र्याउने भन्ने खालको चाहिँ कुरो छ। हजुरहरूको जुन किसिमको चाहिँ क्यापासिटी छ त्यो स्ट्रेन्थले भ्याउनुहुन्छ भन्नाले 27वटा चाहिँ तपाईँको चाहिँ युनिट अथवा चाहिँ 200 समथिङ चाहिँ भनौँ न यो सेक्युरिटी फोर्सले चाहिँ सकिन्छ यो म्यानेज गर्न? मैले अहिले जानकारी गराइदिएँ। अझ पनि काठमाडौँ उपत्यकामा भएका पर्यटकका समस्याहरू बेसिकली इभन सामान हराएका समस्याहरू पनि सामान हराएका कुराहरू पनि हामीले करिब 100को हाराहारीमा एउटा दुईवटा बाहेक अरू 95 एभोलाई हामीले 100 मान्नु चाहिन्छ। त्यो भन्दा बढी पर्सेन्टेजमा चाहिँ हामीले फिर्ता गराएका छौँ। यहाँहरूले सामानहरू छोडेको अर्थात् हराएको त्यो कुराहरू मैले चाहिँ यहाँ तपाईँलाई जोड्नुहुन्छ सङ्ख्यात्मक भन्दा हामी क्वालिटी बेसमा जान सक्नुपर्छ र प्लस हामी चाहिँ नेपाल प्रहरीको एउटा पार्ट भएको भएर हामी प्रहरीसँग मिलेरै जस्तो हाम्रो स्टेटले भ्यायो भने हामीलाई प्रहरीले सपोर्ट गर्नुहुन्छ। नेपाल प्रहरीले हामी प्रहरी नै हो क्या, नेपाल प्रहरीको एउटा पार्ट हो। त्यही भएर हामी त्यसमा चाहिँ त्यस्तो ठुलो चिन्ता चाहिँ छैन। हामीसँग 20 लाख पर्यटक आए पनि हामी उहाँहरूलाई परेका समस्याहरूलाई राम्रोसँग एकदम प्रभावकारी ढङ्गले समाधान गर्न सक्ने अवस्थामा छौँ। र सँगसँगै अहिले भर्खरै मात्रै पर्यटक प्रहरीको पनि अपग्रेडिङ भएको छ र प्रहरी उपरीक्षकको कमान्डमा 51 जना थप दरबन्दी निकास भएको छ। मलाई जान्न छ भविष्यमै त्यो इम्प्लिमेन्ट हुन्छ र उहाँहरूले त्यो झन् अब त्यो सङ्ख्यात्मक वृद्धि सँगसँगै हामीलाई अन्य कुराहरूमा पनि सपोर्ट हुन्छ। र अर्को कुरा चाहिँ के छ भने मैले अघि पनि टुरिज्म ट्रेनको कुराहरू गरेँ, जुन इन्टरनेसनल पर्यटकसँग डिल गर्ने भएको कुरा। हाम्रो पर्यटक प्रहरीको क्षमता अभिवृद्धि गर्नुपर्ने, हाम्रो पर्यटक प्रहरीको क्षमता अभिवृद्धि इन द सेन्स हामीलाई इक्विप बनाउनु पर्ने, त्यसपछि जुन टेक्नोलोजीहरूको बारेमा नलेज दिनुपर्ने, किनभने त्यो सबै कुराहरूको जानकारी चाहिँ पर्यटक प्रहरीलाई हुनुपर्छ जस्तो लाग्छ। त्यो एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले हामीले प्लानिङहरू गरेका छौँ, त्यसपछि ट्रेनिङहरू कन्डक्ट गरिरहेका छौँ। अहिले हाम्रो पर्यटक प्रहरीले रिसेन्ट समयमा विभिन्न भाषागत ज्ञानहरू जस्तो अहिले हुन त हामी ट्रान्सलेटर पनि युज गरिरहेका छौँ, जुन अहिले गुगलले अथवा आइफोनले हामीलाई सपोर्ट दिएको छ। सँगसँगै अब हाम्रो पर्यटक प्रहरीलाई पनि आफ्नो एउटा क्यापासिटी पनि इन्हान्स हुन्छ भन्ने हिसाबले हामीले ट्रेनिङहरू पनि सञ्चालन गरिरहेका छौँ। जस्तो भाषागत कुराहरू छन्, हामीले जापानिज, चाइनिज, फ्रेन्च, अब अङ्ग्रेजी त अब नर्मल हाम्रो पर्यटक प्रहरीमा नेपाल प्रहरीले चाहिँ अङ्ग्रेजीमा अलिकति दखल भएको मान्छेहरूलाई नै पठाइदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि यसरी चाहिँ हामी एक त क्वालिटीको कुरा गरिरहेका छौँ, सँगसँगै हामी डिजिटल टेक्नोलोजीको कुरा गरिरहेका छौँ र सँगसँगै हामीलाई हाम्रो अपुग भएको ठाउँमा चाहिँ नेपाल प्रहरी हामीसँग ब्याकअपमा छ। त्यसले गर्दाखेरि हामी पर्यटकलाई परेका कुनै पनि समस्यालाई तत्काल जतिखेर पनि समस्या समाधान गर्ने गरी चाहिँ त्यो हिसाबले हामी तयारी छौँ। यसमा विशेष गरी अहिलेको सङ्गठन प्रमुखज्यूले पनि यसलाई हामीलाई पनि हाम्रो प्रत्यक्ष कार्यालयमा आएर पनि निर्देशन भएको छ र हामीलाई चाहिने अन्य रिसोर्सहरूमा पनि कुनै कमी नहुने गरी सपोर्ट भएको छ। त्यो हिसाबले पनि हामी के छ भन्दाखेरि एकदम पूर्ण रूपमा तयारी छौँ र समाधान, किनभने हामी त एउटा ओभरअल नेपाल पोलिसन छ नि त हामीसँग। त्यसले त्यसरी चाहिँ हामी एकदम रूपमा सक्षम छौँ भन्न सक्ने अवस्थामा चाहिँ छौँ। टुरिस्ट आगमन सँगसँगैको अर्को पाटो जस्तो कहिलेकाहीँ चाहिँ भेल आउँदाखेरि ढुङ्गा मुढा दाउरा पनि सँगसँगै आउन सक्छ भन्ने टाइपले सबै टुरिस्ट अथवा चाहिँ सबै किसिमको चाहिँ यो पर्यटकहरू एउटै अथवा मनोरञ्जनकै हिसाबले आउँछन् भन्ने पनि छैन। विभिन्न किसिमका उनीहरूको चाहिँ उद्देश्य अन्तर्निहित उद्देश्यहरू रहन सक्छन्। त्यसले नेपाललाई अथवा आन्तरिक मामिलामा अथवा सुरक्षाको हिसाबले पनि फाइदा अथवा सपोर्ट गर्छ भन्ने छैन। कहिलेकाहीँ समस्या पनि उत्पन्न गराउन सक्छ। त्यो कुरामा चाहिँ यहाँहरू कतिको सजग हुनुहुन्छ, के छ? मैले यहाँलाई ब्याकग्राउन्डमा जानकारी गराइदिएँ। हामी चाहिँ नेपाल प्रहरीको कम्पोनेन्ट हो। जुन कुरा चाहिँ हामी नर्मली हामी चाहिँ पर्यटक नेपालमा भित्रिसकेपछि उहाँहरूलाई परेका समस्याहरूमा सहजीकरण गर्दैछौँ, फेसिलिटेटरको रूपमा भूमिका निर्वाह गर्छौँ। सँगसँगै हामी नेपाल पुलिसको एउटा कम्पोनेन्ट भएको र हाम्रो दायित्व पनि हो, किन हामी पर्यटक स्थलमा हाम्रो उपस्थिति हुन्छ र पर्यटक एक्टिभिटिजको बारेमा हामी जानकारी लिन सक्छौँ होइन। हामीले पर्यटकले गर्ने गतिविधि बारेमा निगरानी गरेर आउँछौँ र त्यस्तो खालको निगरानी चाहिँ हामी सम्बन्धित निकायलाई सूचनाहरू दिन्छौँ। जस्तो कोही पर्यटक चाहिँ ड्रगमै युज होला, कोही पर्यटकले चाहिँ अब अन्य अनैतिक क्रियाकलापहरू गरिरहेको छ भने त्यसको स्थानीय प्रहरी छ, उहाँहरूलाई हामी जानकारी गराइदिन्छौँ। र अर्को मेजर कुराहरू चाहिँ जस्तो नेपालमा आउने पर्यटकहरू अभियसली सबै पर्यटकहरू चाहिँ अब आउन राम्रो नियतले नआउन सक्छ, किनभने
अब ग्लोबल्ली हामी कनेक्टेड छौँ र त्यो कुराबाट हामी बाहिर जानै सक्दैनौँ किनभने हाम्रो मेजर सोर्सै टुरिज्म सेक्टर हो। त्यसले गर्दा हामीले चाहिँ अहिले यसलाई भनौँ न नेपाल प्रहरीले त्यो हिसाबले यहाँले देख्नुभयो होला नेपालमा आएका विभिन्न अपराधीहरूलाई चाहिँ अपराध गर्नै नपाइकन समातेको अर्थात् अपराध गर्नुभन्दा पूर्व समातेको इभन अपराध भइसकेपछि इन द मिन टाइम समातेको रेकर्डहरू पनि छ। जस्तो चाइनिजहरूले हाम्रो भनौँ न ब्याङ्कहरू एक्सचेन्ज गरेको कुराहरू पनि उहाँहरूले गर्नुभन्दा पहिले नै समातेको अवस्था छ। त्यसले गर्दा यसमा मलाई जहाँसम्म लाग्छ यो हामीले चाहिँ खासै हेर्दैनौँ, हामीले चाहिँ इन सपोर्ट हामी कोअर्डिनेट चाहिँ गरेर हाल्छौँ। जस्तो त्यो चाइनिजको पैसा ह्याकिङको कुरा पनि हामीलाई चाइनिज ट्रान्सलेटरको आवश्यकता पऱ्यो, हामी तत्काल हामीले चाहिँ कोअर्डिनेट गरेर उपलब्ध गराइदिउँ होइन। त्यस्तै अब हामी त्यसमा समाहित त हुन्छौँ तर यसको मेजर पार्ट चाहिँ नेपालको भनौँ सेक्युरिटी अर्गनाइजेसनले हेर्ने भएको त्यो चाहिँ ठुलो इस्युजहरू भयो। त्यसमा चाहिँ सेक्युरिटी प्लान चाहिँ हुनुपर्छ। त्यही मैले अब अझै पर्यटक प्रहरी भएको भएर मैले दिन सक्ने इनपुटहरू चाहिँ हामीले इभन पर्यटन मन्त्रालयलाई पनि हामीले र इमिग्रेसनसँग नि हाम्रो रेगुलर कुराहरू इन्ट्रेक्सन हुने भएर हामीले उहाँलाई के भनिरहेको छ भने कम्तीमा नेपालमा आउने पर्यटकहरूको लागि सर्टेन पोलिसीहरू चाहिँ बनाउनु पर्यो जसको थ्रुबाट चाहिँ उहाँहरूको हिस्ट्रीहरू चेक गर्न सकियोस्। अब हामीले भिसा इस्यु गर्दाखेरि उहाँहरूको ब्याकग्राउन्ड चेक गर्ने कि नगर्ने त होइन। त्यस्तै उहाँहरूको इन्ट्री सिस्टमहरू जस्तो अहिले तपाईँको नेपालमा आउने पर्यटकहरूलाई अहिले अस्ति भर्खरै मात्रै पनि एउटा जुन गाइडलाइन आइरहेको थियो जस्तो गृह मन्त्रालयबाट पछिल्लो समयमा चाहिँ विभिन्न अर्गनाइजेसनमा आबद्ध भएर काममा लगाइरहेको खर्च नलगाउनु भनेर मलाई त्यो सबैको एउटा रेस्पोन्सिबल। जस्तो अहिले तपाईँले हेरिराख्नुहुन्छ नेपालमा मनोज्ञ पर्यटकहरू चाहिँ ओभरस्टे बसिरहेछन् तर ओभरस्टे त कहाँ बसिरहेछन्, कसैको घरमा बसिरहेको, कसैको अपार्टमेन्टमा बसिरहेको, कसैको होटलमा बसिरहेको होला भनेपछि त्यो होटलवाला ओनरको पनि दायित्व हो, नेपाली हो, त्यसले उहाँको पनि एउटा रेस्पोन्सिबल के हो भन्दाखेरि उहाँकोमा बस्ने पर्यटकहरूको भिसाको भ्यालिडिटी छ कि छैन भने तत्काल पर्यटक प्रहरी अर्थात् इमिग्रेसनमा जानकारी गराउनु पर्यो त्यसको थ्रु। त्यसले गर्दाखेरि यो पर्यटनमा जुन हाम्रो सम्पूर्ण स्टेकहरू उत्तिकै महत्त्व हुन्छ र हामी एकदम रेस्पोन्सिबल भएर चाहिँ काम गर्न सकियो भने हामीलाई त्यस्तो ठुलो समस्याहरू हुन्न। त्यसपछि अहिले यहाँले भन्नुभयो पर्यटक नेपालमा आउँदाखेरि अलि अगाडि क्वेसनमा त्यसमा आउन पाइएन छ। जस्तो माग्ने लगायतको कुरा अहिले अब काठमाडौँ लगायत विभिन्न मेजर ठाउँमा त हामीले माग्नेलाई त पुरै विस्थापन भन्नाले व्यवस्थापन गरेर उहाँलाई चाहिँ सडक बनाउने स्थितिमा चाहिँ महानगरपालिकाहरू लागिरहेको छ, नगरपालिकाहरू लागिरहेको छ। त्यसले गर्दा हामीसँग अहिले स्थानीय सरकार पनि भन्यो, सँगसँगै यहाँले अलि समुदायको साझेदारीको कुराहरू पनि आछन्। यसले हामीलाई धेरै ठुलो हेल्प गरेछ। हामीले नै पनि एज ए पर्यटक प्रहरीले पनि हामीले कम्युनिटी पुलिसिङ पार्टनरसिप अन्तर्गत यही वर्ष पनि हामीले विभिन्न पर्यटक स्थलहरूमा चाहिँ अन्तर्क्रिया गर्ने, ओरिएन्टेसन गर्ने, हामीले भिजिट नेपाल 2020लाई नै फोकस गरेर पनि अस्ति हामी गाउँ अर्को रात पनि कहिलेकाहीँ यो ओभरअल काठमाडौँ भ्यालीको ट्याक्सी क्याबहरूले चाहिँ हामी पर्यटकलाई बढी पैसा लिन सक्छ कि भन्ने हिसाबले यो चाहिँ हामीले नगरिदिनुहोस्, यो गयो भने चाहिँ हामी कारवाही पनि गर्छौँ भन्ने हिसाबले ट्राफिक प्रहरी र हामी मिलेर एउटा ओरिएन्टेसन पनि दियौँ। हामीले गरेको 300 पर्यटक सवारी चालकहरूलाई चाहिँ हामीले ओरिएन्टेसन दियौँ। हिजो मात्रै पनि हामीले ठमेलमा भएका होटल व्यवसायहरूलाई चाहिँ तपाईँहरूले पर्यटकलाई राख्दाखेरि कम्तीमा ग्यारेन्टी अफ पेमेन्ट, किनभने अहिले हामीसँग मैले अघि नै भने अलिकति पेनिलेस टाइपको पर्यटकहरू पनि भित्रै नै त भोलि लामो समयसम्म बस्ने, त्यसपछि भिसाहरू चेक गरिदिनुहोस्। ओभरस्टे भएको पर्यटकहरू छ भने तत्काल पर्यटकहरूलाई जानकारी गराइदिनुहोस्। किनभने सुरक्षा भनेको चाहिँ एउटा भनौँ न फिजिकल सुरक्षा अर्थात् यसलाई इन्भेस्टिगेसन गर्ने, अपराध भइसकेपछि घटना घट्ने कुरा एउटा पार्ट छ, तर मेजर सुरक्षाको जिम्मेवारी पार्ट चाहिँ सबै स्टेकहोल्डरको उत्तिकै जाँदो रहेछ कि कम्युनिटीमा हो। किनभने त्यहाँ कुनै कुरा अवांछित गतिविधि कुनै एउटा पर्यटकले नराम्रो क्रियाकलाप गर्दैछ भने जानकारी चाहिँ कसैले पनि थाहा पाउनु भने तत्काल जानकारी दिन सक्यो नि त होइन। यसमा चाहिँ सबै नागरिकले हामीले उत्तिकै सचेत भएर हामी एकदम मिलेर जान सक्यो भने चाहिँ हामी एकदम होलिस्टिक टुरिज्म सेक्युरिटी म्यानेजमेन्ट गर्न सक्छौँ जस्तो लाग्छ मलाई। भनेपछि उहाँहरूको स्वागत सत्कारका साथसाथै अलिकति चनाखो पनि अब हामीले कानुनी हिसाब ड्यु प्रोसेस अफ ललाई फलोअप गर्नु पऱ्यो। त्यसपछि हामी स्टोक हुन्छ। म तपाईँलाई उदाहरण दिउँ, जस्तो अब भर्खरै पनि कति 1-1.5 महिना अगाडि होला उहाँ चाहिँ ठमेलकोटा होटलमा बस्नुभयो। अब कन्ट्रीको नाम चाहिँ नभनिदिउँ, कहिलेकाहीँ त्यसले असर गर्छ होइन। एउटा विदेशी नागरिकले लामो समयसम्म होटलमा बस्नुभएको छ। पछि अब जब पैसा आउन छोड्यो त्यसपछि बल्ल प्रहरीमा आउनु पुग्दाखेरि चाहिँ उहाँको भ्यालिड भिसै रहेनछ। त्यसपछि उहाँले अब भ्यालिड भिसा नभएको मान्छेलाई वासस्थान दिनु भने त उहाँको पैसा त गयो। पछि हामीले उहाँलाई भनौँ न अब गैर कानुनी हिसाबले नेपाल प्रवेश गर्ने इमिग्रेसन पठायौँ र उहाँलाई सायद इमिग्रेसन रिप्याट्रिएसन अर्थात् आफ्नो कन्ट्री पठाइदियो होला। अब त्यो स्थितिमा उहाँको पैसा त लस भयो नि। त्यसले गर्दाखेरि अब यो कुरामा चाहिँ अनि हाम्रो यो बिचमा चाहिँ हामीले कम्युनिटी पुलिसिङ अन्तर्गत चाहिँ सम्पूर्ण स्टेकहोल्डर यसमा बिचमा टुर गाइडहरू छ होइन। अब जस्तो उहाँहरूसँग लाइसेन्सिङ छैन अर्थात् उहाँले गलत इन्फर्मेसन दिनुभयो भने हाम्रो नेपालको रेपुटेसनको कुराहरू आउँछ। यहाँले पनि भन्नुभयो हामी ग्लोबली कनेक्टेड छौँ। र सानो म्यासेज फेरि अब हाम्रो ट्रेन्ड संसारभरिकै मान्छेको ट्रेन्ड के हो भने हामी नेगेटिभ कुराहरूलाई चाहिँ चाँडो लिन्छ, बढी फैलिन्छ। त्यसले गर्दा हामीले चाहिँ बारम्बार अनुरोध के गरिरहेको छौँ भने टुरिज्म इन्डस्ट्रीलाई हामीले बचाइराख्ने अर्थात् यसलाई एकदम
राम्रो बनाउने हो भने चाहिँ हाम्रा नेगेटिभ कुराहरूलाई चाहिँ हामी भित्रै बसेर सल्भ गरौँ र बाहिर चाहिँ हामी पोजिटिभ कुराहरू लिएर जाउँ। हाम्रो अन्य देशहरूको तुलनामा हाम्रो कम्युनिटी एकदम विदेशीहरूलाई एकदम राम्रो सम्मान गर्छौँ। तपाईँ हामी पनि ट्राभल गरेर दिएका छौँ विदेशतिर, हामीलाई कुन खालको रेस्पोन्स गर्छ। म तपाईँलाई हाम्रै साथीहरू चाहिँ इटाली जाँदाखेरि उहाँको ब्याग हरायो, ब्यागमा पासपोर्ट लगाएर मैले पटक प्रहरी भएको भएर मैले जानकारी गराएँ। त्यसपछि उहाँहरूको हराइसकेपछि उहाँ प्रहरीमा सम्पर्क गरेर जानुभयो। 2जना पुलिस बाटोमा हिँडिरहेको थियो, उहाँले मेरो यस्तो सामान हरायो भने उहाँले के भन्नु, मेरो पैसा मेरो ड्युटी सकेछ, तपाईँ उहाँ जानुहोस् न, करिब 1.5 घन्टा पर पुग्नुपर्ने ठाउँमा देखाइदिनु भयो। तर नेपालमा त्यो स्थिति छैन नि। यहाँ तपाईँ हामीले सम्पूर्ण ठाउँमा चाहे त्यो नेपाल प्रहरी होस्, चाहे पर्यटक प्रहरी होस्, इभन बाटोमा हिँड्ने मान्छेले पनि विदेशीलाई कुनै समस्या पऱ्यो तत्काल रेस्पोन्स गरेको अवस्था छ। यसले पनि यो हाम्रो ठुलो राम्रो हस्पिटालिटी छ हाम्रो। यो कुराहरूमा हामी पोजिटिभ कुराहरूलाई चाहिँ हामीले बाहिर ल्याउन सक्यो भने अभियसली नेपाल चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भने उत्कृष्ट गन्तव्य मध्येको ठाउँ छ। हामीसँग नेचुरल प्राकृतिक सौन्दर्यका कुराहरू छन्, त्यस्तै कल्चरका कुराहरू छन्, धार्मिक हिसाबले पनि हामी बुद्ध पशुपति लगायत हाम्रो मेजर धार्मिक स्थलहरू छ। यसले गर्दा यी सबैलाई जोडेर चाहिँ हाम्रो इकोनोमिक प्रोस्पेरिटीमा चाहिँ ठुलो योगदान दिन सक्छ टुरिज्म एक्टिभिटीले। तर यसको लागि हामी यससँग सम्बन्धित सबै स्टेक होल्डरले उत्तिकै जिम्मेवार हुन सक्नु पऱ्यो, उत्तिकै रेस्पोन्सिबल हुन सक्नु पऱ्यो, पोजिटिभ कुराहरूलाई बाहिर ल्याउन सक्नु पऱ्यो। भयो भने हामीलाई त्यति ठुलो समस्या चाहिँ छ जस्तो लाग्दैन। मेरो यो जुन पर्यटक प्रहरीको जनरल अनुभव म यहाँलाई भन्दिनँ। हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। के छ यहाँले केही भन्नुपर्ने अथवा चाहिँ जनमानसमा चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने मैले सोध्नलाई छुटेका जस्ता लागेका केही मैले चाहिँ अब अझै अहिले चाहिँ म पर्यटक प्रहरीकै हिसाबले प्लस भिजिट नेपाल 2020लाई नै फोकस गरेर यहाँलाई भनौँ अन्त्यमा यहाँ सम्पूर्ण मैले अघिकै कुरा दोहोरिन सक्छ होइन, त्यससँग बोर्ड हुनसक्छ। हामी जुन भिजिट नेपाल 2020 जुन मनाउन गइरहेका छौँ यो चाहिँ सरकारले घोषणा गर्यो, तर तपाईँ हामी सबैको साझा दायित्व यसमा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट योगदान पुऱ्याउँ र यसमा चाहिँ बढीभन्दा बढी पर्यटक आगमन भयो भने हाम्रो भनौँ न हाम्रो धेरै मान्छेले रोजगारी पाउने। अब एउटा पर्यटकको एक्टिभिटिजले चाहिँ सबै सेक्टरसँग यसको इन्टरकनेक्सन हुने भएको भएर हामी पर्यटक मैत्री वातावरण बनाउनको लागि चाहिँ हामी सबै नेपाली भनौँ न सबै सेक्टरबाट चाहे मिडिया होस्, चाहे पर्यटन संस्थासँग सम्बद्ध निकाय होस्, इभन जनरल पब्लिकले पनि यसमा हातेमालो गरेर जुन नेपाल भ्रमण वर्ष 2020लाई चाहिँ हामी सफल पारौँ। यसमा चाहिँ पर्यटकसँग सम्बन्धित अन्त्यमा चाहिँ म पर्यटकसँग सम्बन्धित कुनै पर्यटकले कुनै कुरा गरेको छ, कुनै पर्यटकलाई चाहिँ कुनै समस्या परेको देख्नुभयो त केही कुरा भयो भने चाहिँ हाम्रो पर्यटक प्रहरीको हटलाइन नम्बर पनि छ 114 को। हामी 24 घन्टा जुनसुकै बेलामा हामी कुनै पनि झन्झट नमानिकन सेवा गर्न तत्पर छौँ। सँगसँगै हामीले टुरिस्ट प्लिज मोबाइल एपको पनि कुरा गरौँ, यसलाई पनि युटिलाइज गर्न सक्नुहुन्छ। इभन हामीसँग इमेल आइडीहरू पनि छ, फेसबुक पेजहरू पनि छ, यसलाई पनि हामीले यसमार्फत पनि हामीलाई सूचनाहरू दिन सक्नुहुन्छ। र हामी पर्यटक मैत्री वातावरण बनाउँ र यो भिजिट नेपाल 2020लाई चाहिँ भव्यताका साथ स्वागत गर्दै यसलाई सफल बनाउने कुरामा समाहित हौँ भन्न चाहन्छु। धन्यवाद। हस् त, यहाँले आफ्नो अमूल्य समय दिएर पर्यटकको समस्याहरू के कस्ता हुन सक्छन् र हामीले के कसरी सम्बोधन गर्न सकिन्छ, पर्यटकलाई सुरक्षित रूपमा चाहिँ आफ्नो गन्तव्यमा सुरक्षित महसुस गराएर उनीहरूलाई चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ भ्रमण कसरी गराउन सकिन्छ अथवा सुरक्षाको प्रत्याभूति कसरी दिन सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी गराइदिनु भयो। यसको लागि म लगायत सम्पूर्ण पर्यटन बहस युनिट लगायत मिथिला टेलिभिजन युनिट पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। यहाँले पनि यो जुन पर्यटन क्षेत्रको 70% भन्दा बढी भ्यालु गभर्न गर्ने सुरक्षा जुन पर्यटन सुरक्षासँग सम्बन्धित विषयहरूमा लिएर चासो दिएर यहाँले यहाँसम्म बोलाएर जुन पर्यटक प्रहरीका समस्याहरू यसले के एक्टिभिटिज गरिरहेको छ, पर्यटन सुरक्षा भन्ने के हो भन्ने बारेमा मेरो व्यक्तिगत अनुभव प्लस पर्यटक प्रहरीको बारेमा केही कुरा जानकारी गराइदिने मौका दिनुभयो। यसको लागि सम्पूर्ण पर्यटक प्रहरी टिम प्लस मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामीले जुन भिजिट नेपाल इयर 2020 सँगसँगै भिजिट नेपाल 2020 को पनि समुद्घाटन गर्दैछौँ। ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। जुन विदेशी न्यू इयर 2020 छ यसको उपलक्ष्यमा भन्दै यहाँलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, हस्, यहाँलाई पनि ह्याप्पी न्यू इयर। उहाँ हुनुहुन्थ्यो पर्यटक प्रहरी प्रमुख प्रहरी निरीक्षक अमृत बहादुर बस्नेत। उहाँसँग हामीले पर्यटकको समग्र सुरक्षाका बारेमा कुराकानी गऱ्यौँ। सरकारको नीति के रहेको छ, भ्रमण वर्ष 2020 भव्यताका साथ मनाउन र पर्यटकलाई सुरक्षित महसुस गराउनको लागि के कस्ता कामहरू भएका छन् सरकारी तवरबाट भन्ने बारेमा कुराकानी गऱ्यौँ। आजलाई हाम्रो कार्यक्रमको समय लगभग सकिने आँटिसकेको छ।
सबैको लागि सधैँको लागि भन्ने मूल नाराका साथ सञ्चालित यस मिथिला नेपाल टेलिभिजनको यो कार्यक्रम पर्यटन बहस यहाँलाई कस्तो लाग्छ? कुनै पनि सुझाव अथवा सल्लाह भए अथवा कुनै पनि प्रतिक्रिया भए हामीलाई यहाँले डाइरेक्ट इमेल गर्न सक्नुहुनेछ paryatanbahas@gmail.com मा र थप जानकारीको लागि यहाँले तल स्क्रोलिङमा रहेको फोन नम्बरमा डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी त्यहाँ रहेको इमेल एड्रेसमा यहाँले मेल पनि गर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ। youtube.com/mtv नेपाल 4K मा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी फेसबुक मार्फत पनि यहाँले लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ facebook.com/mtv nepal.live। त्यस्तै गरी यहाँले डाइरेक्ट स्मार्टफोन अथवा टेलिभिजनमा लगइन गरेर हेर्न पनि सक्नुहुनेछ, जसको लागि लगइन गर्नुपर्ने हुन्छ www.mtvnepal.tv/livetv। हस् त यति भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्ते।